हेलो एभ्रिवान, आज हामी नेपालमा टिकटक ब्यान भइसकेपछि पनि कसरी सजिलै टिकटक चलाउन सक्छौं एउटा सिम्पल एप युज गरेर हामी हेर्दैछौं। त्यसको लागि सबैभन्दा पहिला आफ्नो प्ले स्टोरमा जाने। प्ले स्टोरमा गएपछि 1.1.1.1.1.1 यो गरेर सर्च गर्ने चाहिँ यो क्लाउडफ्लेयरको सेफ एप्लिकेसन्स हामीले देख्न सक्छौं। यसलाई इन्स्टल गर्ने। अब इन्स्टल भइसकेपछि यसलाई ओपन गर्ने। नेक्स्ट एक्सेप्ट install VPN profile, okay, not now, okay, अनि यसलाई अन गर्ने। अब यति अन गरेपछि गएर टिकटक चलाउँदा सजिलै सबै टिकटक राम्रोसँग चल्छ है। यो भन्दा पहिला DNS वाइफाईमा DNS सेटिङ गर्दाखेरि चाहिँ नेट चलिरहेको थिएन। यो सिम्पल युजले चाहिँ हामीले सजिलै चलाउन सक्छौं। ए टिकटक मज्जाले चलिरहेको छ। यो एप चाहिँ एकदम सेफ र सिक्योर छ है। Okay, thank you everyone.